नमस्कार, कृषि संबंधी को नया भिडियो में हजुरहरुलाई स्वागत छ। आज हामीले कुरा गर्नेवाला छौं खुर्सानी को बारे में। हो, खुर्सानी को पातहरु खुम्चिने, खुर्सानी को जो नया आया मुनाहरु अथवा माथिका टुप्पाहरु कक्रक्क पर्ने, बिरुवा होचो हुने र बिरुवाहरु मर्ने, यस्तो खालको समस्याहरु धेरै किसानहरुको खेतबारीमा देखिरहेको छ। आजको म यस भिडियोमा हजुरहरुलाई यो किन हुन्छ, कसरी हुन्छ र यसलाई हामीले कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी दिन गइरहेको छु। र अब कति पनि ढिला नगरिकन आउनुहोस्, सुरु गरौँ आजको यस भिडियो। यसरी खुर्सानीको पातहरु खुम्चिनुको पछाडी तीन चारवटा कारणहरु हुन्छन्। म हजुरहरुलाई सम्पूर्ण कारणहरु एक बाई एक भन्छु र हजुरहरुले आफ्नो बोट पनि हेर्नुस्, हजुरले यो भिडियो हेर्दा हेर्दै आफ्नो बोटलाई पनि सँगै हेर्नुस् र हजुरको बोटमा के कारण भएको रहेछ तपाईले आफैले पत्ता लगाउन सक्नुहुन्छ। सुरुमा हेर्नुपर्ने भनेको बोटमा लाई, ज्यासिड अथवा थ्रिप्स, जुन चुसेर खाने किराहरु छन्, एस्ता किरा छन् कि छैनन् हेर्नु पर्दछ। लाईलाई हेर्नको लागि हजुरले जुन बिरुवाको पातहरु खुम्चिएको कुचिएको हुन्छ त्यो पातहरुलाई हजुरले एकचोटि उल्टो बनाएर हेर्नुभयो भने त्यसको तलपट्टि हजुरले सेता, हरिया अथवा काला रङका लाईहरु देख्नुहुन्छ। अब यदि हजुरले ज्यासिडलाई हेर्न चाहनुहुन्छ भने तपाईले एउटा सेतो कागज लिनु पर्दछ। यस्तो सेतो कागजलाई हजुरहरुले खुम्चिएको पातको तल राख्नु पर्दछ र तल राखिसकेपछि माथिबाट हजुरले पातलाई टौटिकाइदिनु पर्छ अथवा पातलाई हान्नु पर्छ। यसरी हान्नु भयो भने तपाईको त्यस कागजमा किराहरु झर्दछ र किराहरु ज्यासिड कस्तो खालको हुन्छ भने हरियो रङको किरा हुन्छ। ज्यासिड एकदमै मसिनो हुन्छ र एकदमै क्लियरली यसलाई कसरी छुटाउन सकिन्छ भन्दा ज्यासिड हिँड्दाखेरि एकदमै छड्के तरिकाले हिँड्छ कि कहिले पनि सिधा हिँड्दैन। त्यो किरा हिँड्दाखेरि यसरी छड्के छड्के परेर हिँड्छ, यो देख्ने बित्तिकै तपाईले त्यो ज्यासिड हो भनेर चिन्न सक्नुहुन्छ। यसैगरी अर्को एउटा भनेको मिलीबग, जसलाई सेतो लाई पनि भन्ने गरिन्छ। यो मिलीबग पनि हजुरको पातहरुको तलपट्टिको सतहमा हुन्छ। तपाईहरुले पातलाई उल्टो बनाएर हेर्नुस् अथवा जुन भक्खरे पलाउन लागेको मुनाहरु हेर्नुभयो भने त्यसमा पनि तपाईले यो सेतो लाई अथवा मिलीबगलाई देख्नुहुन्छ। यस्ता किरा यदि भेट्नुभयो भने अब यिनीहरूलाई नियन्त्रण गर्नको लागि हजुरहरूले साबुन पानीको झोल प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूले 5 ग्राम डिटर्जेन्टलाई 1 लिटर पानीमा हालेर बिरुवालाई स्प्रे गर्न सक्नुहुन्छ। यसैगरी तपाईहरुले गाईको गौतको प्रयोग गर्न सक्नुहुन्छ। 1 भाग गाईको गौत र त्यसमा 4 भाग पानी मिसाएर तपाईले बोटमा स्प्रे गर्न सक्नुहुन्छ। र यसैगरी यदि इनरुबाट भएन भने तपाईले रासायनिकको प्रयोग गर्न सक्नुहुन्छ। साइपरमेथ्रिन प्लस क्लोरोपाइरिफास, जुनको नाम म यहाँ तल पनि लेखिदिन्छु, यो विषादी लिएर आएर हजुरले 2 ग्राम प्रति 1 लिटर पानीमा राखेर घोल बनाएर तपाईले बिरुवालाई स्प्रे गर्न सक्नुहुन्छ। यी तरिकाबाट हजुरले यो किरालाई नियन्त्रण गर्न सक्नुहुन्छ। अझै अरू थप आइडियाहरु थपाउन चाहनुहुन्छ भने म यता माथिपट्टि आई बटनमा एउटा भिडियो राखिदिन्छु, त्यो भिडियो हेरेर पनि थपाउन सक्नुहुन्छ। यही सँग जोडिएको अर्को एउटा समस्या हुन्छ। यदि तपाईले आफ्नो बोटमा यी किराहरु देख्नुभयो र यी किराले आक्रमण गरेको पात बाहेक अरु सबै पातहरु खुम्चिएको अथवा कुचिएको जस्तो देख्नुभयो भने अब तपाईको बोटलाई भाइरल डिजिज यो लागिसकेको भन्ने थाहा पाइन्छ। किन भन्नुहुन्छ भन्दाखेरि यो भाइरस डिजिज लाग्दाखेरि पनि पातहरु खुम्चिने र बोट पुरै सानो हुने र कक्रक्क पर्ने हुन्छ र यो भाइरसलाई सार्ने किराहरु भनेको यही एफिड, ज्यासिड र लाई किराहरु नै हुन्। अब यो भाइरल डिजिजलाई नियन्त्रण गर्नको लागि अलि कठिन नै हुन्छ किनकि यसको लागि कुनै पनि औषधि अथवा विषादी अहिलेसम्म बनेको छैन। तर अनुसन्धानहरुबाट के थाहा पाइएको छ भन्दा भाइरल डिजिज लागेको बिरुवामा यदि हामीले दुधको पानी राख्यौं भने त्यसलाई हामीले केही हदसम्म बचाउन अथवा जोगाउन सकिन्छ भन्ने देखाएको छ। यसको लागि हजुरले जति भाग दुध लिनुहुन्छ त्यति नै भाग पानी लिनुस् र दुईटालाई मिसाइदिनुस्। मिसाइसकेपछि जुन हाम्रो दुधको घोल बन्छ यो घोलले हजुरले यदि बिरुवालाई नुहाइदिनु भयो भने केही हदसम्म भाइरल डिजिजलाई हजुरले नियन्त्रण गर्न सक्नुहुन्छ। अर्को एकदमै सटीक तरिका भनेको यो भाइरल डिजिजहरु त्यही लाई, ज्यासिड जस्ता किराहरुले सार्ने कारणले गर्दा यदि तपाईले यी किरालाई पहिले नियन्त्रण गरिदिनु भयो भने भाइरल डिजिजलाई आफै नियन्त्रण गर्न सकिन्छ। त्यही भएर किराहरु पनि नियन्त्रण गर्न सकिन्छ। क्याल्सियमको कमी बोटमा भएको छ या छैन कसरी याकिन गर्ने भन्दा म तपाईलाई यो बोटमा देखाउँछु। सुरुमा तपाईले बोटका तलका पातहरु हेर्नु पर्दछ। तलका पातहरु खुम्चिने कुच्चिने खालको समस्या देखिन्छन्। यसैगरी
तलका पातहरू किनारबाट पहिलिने र पहिलिँदै गएर कुच्चिने खालको नि देखिन्छन् र धेरै जसो पातहरू जुन तलपट्टि भएका हुन्छन् यी पातहरू चाहिँ बढी मात्रामा कुच्चिएको अथवा खुम्चिएको जस्तो देखिन्छ र यस्तो खालको समस्या यदि तलको पातहरूबाट बिस्तारै माथिको पातमा बढ्दै गएको छ भने हजुरहरूले यो क्याल्सियमको कमीको कारणले हो भनेर थाहा पाउन सक्नुहुन्छ। अब यसलाई नियन्त्रण गर्नको लागि घरेलु उपायहरू, हजुरले अन्डाको खोललाई सानो मसिनो टुक्रामा टुक्राएर त्यसको धुलो जस्तो बनाएर बिरुवामा हाल्न सक्नुहुन्छ। यसै गरी खरानीमा पनि एकदमै धेरै मात्रामा क्याल्सियम हुन्छ, त्यही भएर तपाईँले हरेक बोटलाई 2-3 मुठी खरानी हालेर पनि क्याल्सियमको पूर्तिलाई पुरा गर्न सक्नुहुन्छ। यदि हजुरहरूले कमर्सियली गर्नुभएको छ र छिटै नै माटोमा क्याल्सियम दिन चाहनुहुन्छ भने तपाईँले क्याल्सियम कार्बोनेट अथवा कृषि चुनको पनि प्रयोग गर्न सक्नुहुन्छ। कृषि चुनको मैले हजुरलाई एक्ज्याक्ट मात्रा भन्न सक्दिनँ किनकि त्यसको लागि तपाईँको माटोको अमिलीय पनि जाँच्नुपर्छ, तर नर्मल्ली कुरा गर्नुपर्दा हामीले एक रोपनीमा 1-2 केजी कृषि चुनको प्रयोग गऱ्यौँ भने हामीले राम्रोसँग क्याल्सियमको आपूर्तिलाई पूर्ण गर्न सकिन्छ। क्याल्सियम र मोलिबेडनम भन्ने अर्को एउटा तत्त्वको कारणले गर्दाखेरि पनि पात खुम्चिने गर्दछ र यो मोलिबेडनमले खुम्चिने र क्याल्सियमले खुम्चिने एकदमै मिल्न जान्छ र हामीले यो त्यति छुट्याउन सकिँदैन। र मोलिबेडनममा चाहिँ के कुरा फरक हुन्छ भन्दाखेरि मोलिबेडनमको यदि कमी भएको कारणले गर्दा हाम्रो तलका होइन कि मध्यम बिचतिरका पातहरू खुम्चिने खालको समस्याहरू देखिन्छ र यसै गरी मोलिबेडनमको कमी हुँदाखेरि पातको किनारामा चाहिँ पहेँलो खालको धब्बा अथवा रङहरू देखिँदैन। तर लगभग जुन माटोमा क्याल्सियमको कमी हुन्छ त्यो माटोमा मोलिबेडनमको पनि कमी हुन जान्छ र यो दुइटैको एकैचोटि पनि देखिन्छ खालको समस्याहरू धेरै जसो केसमा। त्यही भएर हामीले राम्रोसँग यो पातहरूको एनालाइसिस नगरिकन भन्न सकिँदैन कि त्यो क्याल्सियम हो कि अथवा मोलिबेडनम, अथवा हामीले माटो जाँच गरेर मात्र भन्न सकिन्छ कि त्यो बिरुवालाई के को कमी भएको, नत्र हामीले यो पातहरू खुम्चिने कुचिने देखियो भने त्यो मोलिबेडनमको कारणले पनि हुनसक्छ अथवा क्याल्सियमको कारणले गर्दा पनि हुनसक्छ। यदि मोलिबेडनमको कमीको कारणले गर्दा यो समस्या हो भनेर तपाईँले थाहा पाउनु भएको छ भने अब तपाईँले माटोमा मोलिबेडनमको अप्लाई गर्नुपर्छ। यसको लागि तपाईँले मोलिबेडनम सल्फेट, यदि हजुरलाई नाम सम्झिन गाह्रो छ भने म यहाँ तल स्क्रिनमा नि लेखिदिन्छु, यो हजुरले न्युट्रियन्टलाई प्रयोग गर्न सक्नुहुन्छ र यसको मात्रा कति प्रयोग गर्नुपर्छ भन्दा एक रोपनीमा हामीले 1-1.5 केजी मोलिबेडनम सल्फेट ल्याएर राख्नुपर्दछ हामीले यदि बारीमा मोलिबेडनमको कमी छ भने। र यसमा पनि के कुरा ख्याल गर्नुपर्छ भने हामीले एक्ज्याक्ट अमाउन्ट थाहा पाउनको लागि बिरुवाको सोइल टेस्ट गर्नै पर्छ। सोइल टेस्ट नगरिकन हामीले एक्ज्याक्ट अमाउन्ट थाहा पाउँदैनौँ, तर नर्मल्ली हाल्दाखेरि त्यही मात्रामा हाल्दा हुन्छ। मोलिबेडनम बिरुवालाई एकदमै छिटो जाओस् भन्ने चाहना छ भने तपाईँले यसको फोलियर स्प्रे अथवा पातमा स्प्रे गर्न सक्नुहुन्छ, जसको लागि हामीले 0.4% सोलुसन बनाउनुपर्छ। यसलाई तयार गर्नको लागि हजुरहरूले 4 ग्राम मोलिबेडनम सल्फेटलाई 1 लिटर पानीमा मिसाएर घोल बनाउनु पर्दछ र यो बनेको घोललाई हजुरहरूले बिरुवाको पातमा हाल्नु पर्दछ। यसरी पनि तपाईँले मोलिबेडनमको कमीलाई बिरुवामा पूर्ण गर्न सक्नुहुन्छ। खुर्सानी खेती सम्बन्धीको यस जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अरू कुनै समस्याहरू हजुरहरूको बारीहरूमा छ भने त्यो समस्या पनि तल कमेन्ट गरिदिनुहोला, म त्यसमा पनि भिडियो बनाउनेछु। र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र पक्नु है नजिकैको बेल आइकन पनि प्रेस गर्नुहोला। त्यस्तो गर्नुभयो भने मैले हालेको हरेक भिडियोको सुरुमा नोटिफिकेसन तपाईँहरूलाई आउँछ। छिटै नै अरू कृषि सामग्री लिएर उपस्थित हुने बाचाको साथ आज हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।